अपानीमा मतभेद होइन, कतिपय कुराहरूको सन्दर्भमा त्यहाँ अपानीहरू तयार गर्दाखेरि सबै सोध्ने काम भयो भएन, राम्रो ढङ्गले विभाजन गर्ने कुरामा विचार पुग्यो पुगेन भन्ने प्रश्नहरू पनि म कहाँ धेरैले सोध्नु भएको छ। अब त्यस्ता कुराहरूको बारेमा पार्टीमै हामी बसेर छलफल गरौँला। पार्टीभित्रको कुरा सडकमा लाने काम पार्टीको जिम्मेवार मान्छेले गर्दैनन्, अनुशासनको कुरा बुझेकाले गर्दैनन्। हाम्रो सबै कुराहरू पार्टीभित्रै बसेर छलफल गरेर टुङ्गो लगाउँछ। अब सरकारले अगाडि बढ्ने जमर्को गर्दैछ, राम्रो काम पनि गरेको छ, अझै राम्रो काम गरेर जनताको विश्वास जित्नुपर्छ। शैक्षिक आन्दोलनको सन्दर्भमा सरकारले वार्ताबाट समस्याको समाधान खोज्नुपर्छ। शिक्षक साथीहरूले पनि आफ्ना कुराहरू सरकार समक्ष राख्ने र वार्ता टोलीमा बस्ने र आफ्नो कुराहरू संविधान सम्मत ढङ्गले, संविधानमा पनि कुनै कमी छ भने त्यसलाई बारे पनि उल्लेख गर्न सकिन्छ, कानुनमा त्रुटि छन् भने त्यो पनि उल्लेख गर्न सकिन्छ, बनाउनु पर्ने कानुनमा पनि केही कमी छ भने त्यो पनि उल्लेख गर्न सकिन्छ। त्यो सबै राखेर कुराकानी गरेर समस्याको समाधान खोज्नुपर्छ। किन भन्दाखेरि विद्यार्थीहरूको भविष्यमा असर नपरोस्, पढाइमा असर परेपछि भविष्यमा असर पर्छ, यो कुरामा पनि ध्यान पुगोस् र सरकारले पनि सुने जस्तो होइन, जायज कुरालाई उचित कुरालाई समयमा सम्बोधन गर्ने काम गर्नुपर्छ। हाम्रो पार्टीको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय कमिटीको छैठौँ बैठक केही समय पहिले भर्खरै सम्पन्न भएको छ र त्यो बैठकमा हामीले केन्द्रीय कमिटीका सदस्यहरू थपेका छौँ, मनोनित गरेका छौँ। त मनोनित गरिएकाहरूमध्ये आज पहिलो लट 13 आइपुग्नु भएको छ, उहाँहरूलाई पार्टीको विधानबाट शपथ ग्रहणको बेहोरा अन्तर्गत शपथ ग्रहण गराइएको छ र त्यही शपथ ग्रहणको सिलसिलामा नै केही कुराहरू मैले भने कि अहिले उपस्थित भएकाहरूमध्ये बहुमत अहिले 50 उमेरभन्दा कमको हुनुहुँदो रहेछ र त्यो पनि खुसीको कुरा हो, किनभने नयाँ पुस्तालाई हामी अघि बढाएर लान चाहन्छौँ। पुरानो पुस्ताको पनि अनुभव चाहिन्छ, नयाँ पुस्ताको जोस र जाँगर पनि चाहिन्छ। नयाँको जोस र जाँगर, पुरानोको अनुभव र विश्वास, यो दुइटैको कम्बिनेसन चाहिने भएको हुनाले तपाईँहरूले पार्टीप्रति निष्ठावान भएर जिम्मेवारी राम्ररी पुरा गर्नुहुनेछ भन्ने हामीले आशा र विश्वास गरेका छौँ।